हजुर नमस्कार हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र हजुरले हाम्रो युट्युब च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक शेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोला र आजको भिडियो यस्तो रहेको छ टिकट्याक सम्बन्धी रहेको छ पक्कै पनि यदि हजुर टिकट्याक युजर हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण टिप्सहरू लिएर हजुर सामु उपस्थित भइसकेको छु र हजुरलाई यदि यो टिकट्याक युजर हुनुहुन्छ आफ्नो टिकट्याकलाई चाहिँ कसरी प्रोटेक्सन राख्ने भन्ने सन्दर्भमा चाहिँ मैले छोटो भिडियो लिएर उपस्थित भइसकेको छु हजुर सामु र हजुरले पक्कै पनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला है त पक्कै पनि र भिडियो हेरिसकेपछि तपाईँ सल्लाह सुझाव प्रतिक्रियाहरू पक्कै पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र बाँकी हाम्रो भिडियोबाट हजुर हामीले चाहिँ सर्वप्रथम त हाम्रो टिकट्याक ब्राउजर टिकट्याक एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र म चाहिँ टिकट्याक ब्राउजरलाई ओपन गरेँ र तपाईँले पनि गर्नुहोला है त र टिकट्याक सकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस खुल्छ र आफ्नो टिकट्याक ओपन हुन्छ ओपन भइसकेपछि तपाईँको चाहिँ मी लेखिरहेको छ जुन तल सबैभन्दा लास्टमा चाहिँ मीको अप्सन छ त्यो मीमा चाहिँ क्लिक गर्नुहोला र हजुरको प्रोफाइल खुल्नेछ है त मी खुलिसकेपछि तपाईँको चाहिँ आफ्नो प्रोफाइल खुल्नेछ र खुलिसकेपछि तपाईँको चाहिँ यहाँ माथि देख्नुहुनेछ तीनवटा लाइन देख्नुहुनेछ ती लाइनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र लाइनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस खुल्छ यसमा चाहिँ तपाईँले देख्नुहुन्छ प्राइभेसी देख्नुहुन्छ आफ्नो जुन तालाको चाहिँ चित्र रहेको छ यो प्राइभेसीमा ओके गर्नुहोला र प्राइभेसीमा गइसकेपछि तपाईँको चाहिँ यहाँ सेफ्टीमा जानुपर्ने हुन्छ यदि तपाईँ टिकटक युजर हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण टिप्सहरू छ यी टिप्सहरूलाई अवश्य पनि तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यदि हाम्रो युट्युब च्यानललाई यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब र सँगै रहेको बेलको आइकनलाई थिच्न नभुल्नुहोला र यहाँ रहेको छ सेफ्टीमा तपाईँको फर्स्ट अप्सन रहेको छ हु क्यान सेन्ड यु डाइरेक्ट मेसेज र यसमा ओके गर्नुहोला र यसमा ओके गरिसकेपछि तपाईँको यस्तो हुन्छ जस्तै तपाईँलाई चाहिँ मेसेज यदि तपाईँले चाहिँ जो कोहीले पनि मेसेज गरेको हेर्न चाहनुहुन्छ यदि जो कोहीले पनि मेसेज गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ एभ्री वानमा ओके गर्नुहोला र यदि आफ्नो फ्रेन्डले मात्रै मेसेज गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ फ्रेन्डमा क्लिक गर्नुहोला र कसैले पनि मेसेज मलाई नगरोस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँले चाहिँ ननमा क्लिक गर्नुहोला र मैले चाहिँ फ्रेन्डमा ओके गरेको छु तपाईँले चाहिँ आफ्नो जुन एभ्री वानमा पनि क्लिक गर्न सक्नुहुनेछ र फ्रेन्डमा पनि क्लिक गर्न सक्नुहुनेछ जुन आफ्नो चोइस लाग्छ त्यसैमा क्लिक गर्नुहोला है त र सेकेन्ड अप्सन रहेको छ हु क्यान डु इट विथ योर भिडियो र यसमा ओके गर्नुहोस् र यदि तपाईँको भिडियोलाई चाहिँ यदि तपाईँले चाहिँ जसले पनि डुइट गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एभ्री वानमा क्लिक गर्नुहोला र आफ्नो जुन फ्रेन्ड छ फ्रेन्डले मात्रै जुन टिकटकको फ्रेन्डले मात्रै डुइट गरोस् भन्ने चाहनुहुन्छ भने फ्रेन्डमा क्लिक गर्नुहोला र कसैले पनि मेरो भिडियोलाई डुइट नगरोस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँले चाहिँ ओन्ली मीमा क्लिक गर्नुहोला यदि डुइट गरेपछि कस्तो हुन्छ भन्दा जस्तै तपाईँले अनेकौँ नकारात्मक भिडियोहरूसँग डुइट गरिदिने यस्तो चाहिँ हाम्रो सामाजिक सञ्जालमा धेरै विकृतिहरू भइरहेको छ त्यसै कारणले गर्दा यदि यसलाई सुरक्षित राख्नुहुन्छ आफ्नो भिडियोलाई भनेपछि तपाईँले चाहिँ आफ्नो ओन्ली मीमा क्लिक गर्नुहोला र थर्ड अप्सन रहेको छ हु क्यान स्विच विथ योर भिडियो रहेको छ यदि तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ एभ्री वानमा या फ्रेन्डमा मात्रै या ओन्ली मीमा यो चाहिँ तपाईँले तीनवटा अप्सन रहेको छ यसमा चाहिँ तपाईँले आफ्नो चोइस अनुसार चाहिँ यसमा पनि तीनवटा अप्सन रहेको छ क्लिक गर्नुहोला है त मैले चाहिँ ओन्ली फ्रेन्डमा मात्रै क्लिक गरेको छु यदि आफ्नो चोइस अनुसार चाहिँ तपाईँले 1 2 3 जसमा पनि क्लिक गर्न सक्नुहुनेछ है त र फोर्थ अप्सनमा रहेको छ हु क्यान कमेन्ट अन योर भिडियो यसमा यो भिडियो जस्तै तपाईँको भिडियो अपलोड गर्न बित्तिकै तपाईँको चाहिँ धेरै कमेन्टहरू
गर्ने गर्छन्। सकारात्मक नकारात्मक कमेन्टहरू हुने गर्छन् र ती कमेन्टहरूलाई तपाईँले चाहिँ सबैले कमेन्ट गरोस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँले चाहिँ एभ्रीवानमा क्लिक गर्नुहोला र यदि मेरो भिडियोलाई चाहिँ फ्रेन्ड टु फ्रेन्डले मात्रै तपाईँलाई जुन कमेन्ट गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ फ्रेन्डमा मात्रै क्लिक गर्नुहोला र कसैले पनि मेरो भिडियोमा कसैले पनि यदि कमेन्ट नगरोस् भन्ने चाहनुहुन्छ तपाईँले भने चाहिँ तपाईँले पक्कै पनि ननमा क्लिक गर्न सक्नुहुनेछ है त। र अर्को अप्सन छ 5 अप्सनमा रहेको छ कमेन्ट फिल्टर रहेको छ है त। यहाँ म चाहिँ लास्टमा गएँ कमेन्ट फिल्टरमा र कमेन्ट फिल्टरमा गइसकेपछि तपाईँको यहाँ कस्तो छ भनेपछि जस्तै तपाईँले भिडियो अपलोड गर्न बित्तिकै तपाईँका धेरै नकारात्मक कमेन्टहरू जस्तै नराम्रा वर्डहरू चाहिँ कमेन्ट गर्ने गर्नुहुन्छ कतिपय साथीहरूले। त्यसको लागि चाहिँ तपाईँले यसमा फिल्टर किवर्डमा क्लिक गर्नुहोला र फिल्टर किवर्डमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ ती नकारात्मक वर्डहरू चाहिँ यहाँ तपाईँले राइटिङ गर्नुपर्ने हुन्छ। यहाँ राइटिङ गरिसकेपछि ती वर्डहरू चाहिँ तपाईँलाई चाहिँ जुन कमेन्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्न है त। ती कमेन्टहरू अरू अन्य साथीहरूले चाहिँ तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले यहाँ गएर आफूलाई जुन मन नपर्ने वर्डहरू चाहिँ यहाँ क्लिक गर्न सक्नुहुनेछ। र यो हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि तपाईँले चाहिँ हाम्रो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक रहेको सँगै रहेको बेलको आइकनलाई पनि थिचिदिनु होला र सेयर पनि गरिदिनु होला है त पक्कै पनि। यदि तपाईँले चाहिँ हाम्रो भिडियो यदि राम्रो लागेछ भने र या नराम्रो लागेछ भने पक्कै पनि सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर दिनुहोला। धन्यवाद।